म धेरैको गुनासोहरू सुन्दै आएको छु कि राजवंशी सिङ्गरहरू हराए, गुमनाम भए, कोही विदेश पलायन भए, कोही कता कता। त्यसो होइन नि, हाम्रो राजवंशी समाजमा एकजुट भन्ने छैन नि के। अब सुन्दा त झापा मोरङ सुनसरी कता कता गरेर हाम्रो समुदायमा झन्डै 3 देखि 4 लाख जनसङ्ख्या छन् अरे, तर खोइ वास्तै छैन। हामी आफ्नै बलबुत्तामा आफ्नै लगानीमा कुनै गीत रिलिज गर्छौँ, वास्तै छैन। अब कलाकारहरू आफ्ना प्रस्तुतिहरू जस आफ्नै माध्यमले आफ्नै तरिकाले देखाउँदा हौसला दिने कोही मान्छे नै छैन। अब आफै हेर्नुहोस् न, भएको एउटा राजवंशी विकास समितिमा त कत्रो झगडा भइरहेको छ है। को अध्यक्ष को के चिन्नै मुस्किल छ। त्यस्तो हो के। सबभन्दा ठुलो कुरा हौसला दिनु हो। तपाईँ हामी कुनै पनि जे होस् आफ्नो कला प्रस्तुत गर्छौँ भने है, आफ्ना गीतहरू निकाल्छौँ भने है, त्यहाँ भनेको हौसला साथ सपोर्ट भन्नु नै सबभन्दा ठुलो कुरा हौसला हो क्या। कि लु अगाडि बढ, हामी छौँ। एक त हाम्रो लगानी नै सुरक्षित छैन है, त्यो लगानीदेखि त मतलब भएन कसैलाई, ठिक छ। तर हुन्छ नि, केही गरिरहेको छ हाम्रो राजवंशी समाजमा, जस अगाडि बढिरहेका छन् कलाकारहरू सिङ्गरहरू, तिनीहरूको लागि हामी केही गर्नुपर्छ। खानदानी हाम्रो राजवंशी समुदायमा खानदानी धनाढ्य मान्छेहरू छन् है। मैले यो भन्दैन कि लगानी गरिदिनु पर्यो, त्यो होइन क्या। तपाईँहरूको पछाडि हामी छौँ है, यसरी उभिने मान्छेको खाँचो छ हाम्रो राजवंशी समाजमा। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।